Hey there. Subscribe to my channel. And also press this bell icon. So you never miss any new updates, cause whenever we upload new video you will get a notification on your phone. नमस्कार क्रिप्टो नेपाल युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ म तपाईहरुलाई स्वागत गर्न चाहन्छु र अहिले यस समयमा तपाईहरुलाई म गिब्सन L800 र L805 मोडेलमा Line la que se hizo, para que se hizo, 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 se ¿Qué cojo para mí? ¿Tha para un país? ¿Es la computadora más hermosa para niños? ¿Computadora skin más hermosa? ¿Está mañana el tarjuri? ¿El tarjuri? ¿Hermosa tarjuri? ¿Qué cosa? ¿Ya ni rabro? ¿Ya la arte seco? ¿Printer sa? ¿Ya es la hermosa? ¿Es que error? ¿Qué sería? ¿Qué sería hermosa para mí? ¿Por qué? ¿Por el sur mata a mí? ¿Es la right click or sound? Right click or sound? ¿Es el performance printing? ¿Performance mata a mí? I'm with you.
यदि भइसकेपछि हामीहरू अब यहाँनिरको मसिन सर्विस भएको छ कि यहाँनिर यो जेनरल युज आउँदैन यहाँनिरको सेन्सरको कारणले गर्दाखेरि, तर यो सेन्सरले गर्दाखेरि अर्कै समस्या आउँछ। तर मैले यहाँनिर यहाँनिर डस्ट बडी लागेको अथवा मसिन बडी लागेको हुनाले मैले सुनाएँ भने, वास्तवमा हामीले जेनरल युज आइसकेपछि हामी हेर्ने सेन्सर भनेको यहाँनिरको यो सेन्सर हो, यो सेन्सरले काम गरेको छैन अथवा यो भागमा हाम्रो कालो लागेको छ भने चाहिँ, कालो लागेको छ अथवा ठुलो लागेको छ भने चाहिँ जेनरल युज आउँछ। र अर्को कुरा चाहिँ हाम्रो जेनरल युज आउने समस्या भनेको मसिनको कारणले हुन्छ, जस्तै हाम्रो यो इङ्कको कारणले, इङ्क जस्तै वाई बिके एलसी एलएम एमसी र यो छवटा इङ्कमध्ये कुनै इङ्कको चिन्ह नभएको चाहिँ हाम्रो यहाँ इङ्क लेभल हेर्न सक्छौँ, इङ्क लेभल हेर्न सक्छौँ यहाँ इङ्क क्रस लगाएको देखाएको छ भने पनि, कुनै इङ्क क्रस लगाएको छ भने पनि तपाईँले युज आउँछ, युज आउने समस्या बढी हुन्छ। र त्यस कारणले गर्दाखेरि अब यहाँनिर इङ्क क्रस लगाएको छैन, त्यो पनि मैले चाहिँ त्यसले गर्दाखेरि मैले पनि यहाँ यो सेन्सरमा मैले ग्लो चलाएर ग्लोले हावा लगाएर हिँड्छु। र ब्लोरले सफा गरिसकेपछि यसलाई मैले जब अफ गएर फेरि पनि अन गरेँ, त्यसपछि अफ गएर अन गर्दाखेरि पनि हाम्रो मेसेज सेम आयो। र अब यसको लागि म एकपल्ट इङ्क लेभल रिसेट गर्नेछु, फेरि पनि यही मेसेज आउँछ। यसको लागि म डब्लुआइसी भन्ने प्रोग्राम रन गरिदिनु गर्नेछु। म एडजस्टमेन्ट प्रोग्राम पनि एउटा काम गर्नेछु, र
Pero ya, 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 yo soy un comago, que es un poco de la letra, que es un poco de la letra. Ya no puede. No, no sé, black light de cosa. Pase. El legal de frío. Todo el agua. Gente de la aire de cosa. Cuando dice la letra, acá en el agua. Hay un canal de hambre. Un tiempo de eso, un tiempo de lanza. Por la de la ley. Ahora este me trae la letra. कृपया म यसै तपाईहरुलाई नेपाली भर्जनमा स्टेप बाइ स्टेप यो कलर एलआरसी प्रिन्टरलाई L800 प्रिन्टर अथवा L105 प्रिन्टरलाई कसरी रिपेयर गर्ने स्टेप बाइ स्टेप तपाईहरुलाई म यो सिकाइरहेको छु। तपाईहरुले कृपया मेरो युट्युब च्यानल के नेपाल पहिले पहिलो पटक हेर्दै हुनुहुन्छ भने कृपया सब्स्क्राइब गरिदिनु होला, लाइक शेयर कमेन्ट गरिदिनु होला ताकि आगामी दिनहरुमा मैले यस्तै रोचक भिडियोहरु तपाईहरुको माझमा लिन सकौँ र तपाईहरुले पनि यसबाट केही शिक्षा लिनुहोस्। हुन्छ, हाम्रो प्रिन्टर चाहिँ रेडी देखाइसकेको छ है, रेडी देखाइसकेको छ।
धेरै दिन राखेको प्रिन्ट उठाएको हुनाले प्रपरली काम गर्न सकिरहेको छैन। यो ट्राई गरौँ। यसो भएको खण्डमा हामीले चाहिँ हल्का यो यसमा पानी हल्का पानी लगाएर यसलाई पुस्नेछु। त्यसपछि हेरौँ त। मैले चाहिँ यो कपडामा हल्का पानी लिएर खाइसकेको छु, हल्का पानीले भिजाएको छु र अब मैले यसलाई पुछेँ। पानी हल्का लगाएर पुछेँ र पेपर पनि अलिकति पानीले बनाउँदैछु। अहिलेसम्म एउटा पेन्टर एउटा पेपर राखिदिएको थिएँ। यति गरिसक्दाखेरि फेरि पनि आयो प्रिन्टर आएको छैन। हामी चाहिँ पाउँछ यो खाँडेको त्यसपछि हामी हाम्रो प्रिन्ट चाहिँ एकदम ठिक लग लग ठिकै रहेछ। प्रिन्टर एकदम ओके भइसक्यो साथीहरू र अब यसलाई मैले प्याक गरिदिनेछु। कृपया यो भिडियोलाई लाइक सेयर कमेन्ट गरिदिनुहोस् कि ताकि तपाईँका साथीहरूले पनि यो प्रिन्टर सम्बन्धी जानकारी पाउन सकुन् र सबैले यो प्रिन्टर सम्बन्धी जानकारी लिएर आफ्नो काम आफैले गर्न सकुन्। र म सिङ्गल ह्यान्ड काम गरेको हुनाले मेरो भिडियो अलिकति नराम्रो हुनसक्छ साथीहरू, यसमा दुःख नमान्नु होला। ताकि मैले यो भिडियो खिच्नको लागि स्टप राख्न सकेको छैन र सक्दैन पनि सकिरहेको छैन। तर आगामी दिनहरूमा तपाईँहरूको साथ र सहयोग पायो भने समर्थ त्यो हुनसक्छ। त्यसले गर्दा अलिकति मेरो भिडियोको क्वालिटी चाहिँ आएको छ। वान ह्यान्ड काम गर्ने, एक हातले काम गर्ने र अर्को हातले भिडियो खिच्ने गर्दाखेरि अलिकति समस्या मलाई भएको छ। हुन्छ, धन्यवाद तपाईँले भिडियो हेर्नुभयो। तपाईँलाई धेरै धेरै धन्यवाद। फेरि म मेरो प्रोग्राम गरेँ। एउटा फोटो प्रिन्ट गरेँ अरे मैले। I'm not afraid to die.
Thank you.
Thank you.
पेपरले तान सकेको छैन, त्यो पेपर क्लियर जुन गियरको समस्याले गर्दा होइन, अहिले पनि प्रपरले हाम्रो प्रिन्ट पेपर तान सकेको छैन। र यो पेपर फिल्टर ह्यान्डलको पेपर फिल्टर गर्न फेरि पनि एउटा मजाले पानीले सफा गर्नेछु। पानीले मैले सफा गरिसकेपछि चाहिँ त्यो प्रोपरली पेपर तानिरहेको छ। हाम्रो प्रिन्टर बनिसकेको छ। तपाईँले भिडियोलाई लाइक सेयर कमेन्ट गरिदिनु होला, म फेरि पनि अनुरोध गर्छु, मेरो भिडियोलाई लाइक सेयर कमेन्ट गरिदिनु होला।